Coca-Cola वर्ल्डको सफ्ट ड्रिङ्क्स क्षेत्रमा वान अफ द बेस्ट एन्ड वान अफ द सक्सेसफुल कम्पनी हो। यो कम्पनी रातारात घाटामा गएर बन्द हुन सक्छ भनेर कसैले कल्पना गर्न पनि सक्दैन। तर 1985 मा यो झन्डै भएको थियो। Introducing the new taste of Coca-Cola, the best Coca-Cola ever. 1985 को अप्रिलदेखि जुलाईसम्ममा क्लासिकल कोका-कोला युएसए देखि रातारात हराउँछ। यो हराउनुको कारण एउटा मिस्टेरियस न्यू कोका-कोला ले त्यसलाई रिप्लेस गर्छ। This is the new Coca-Cola. A change in its formula. Coca-Cola is about to announce what it calls the most significant development in its history. Altering its 99-year-old secret recipe. Bring back the classic taste of original Coca-Cola. We're not that smart. You're insane. तपाईहरुले यो नयाँ कोका-कोलाको बारेमा सुन्नु भएको छैन। यसलाई कोका-कोला 2 पनि भन्ने गरिन्छ। तर आज यो छैन। तर कोका-कोला कम्पनीको लागि यो वान अफ द वर्स्ट मिस्टेक हुन जान्छ। सम्म पनि कोका-कोला वान अफ द बेस्ट सफ्ट ड्रिङ्क्स इन द वर्ल्ड हुन्छ। तर 70 को दशकसम्म आइपुग्दा नयाँ कम्पिटिटर्सहरू कोका-कोलासँग भिन्न तयार हुन्छन्। र यसरी सुरु हुन्छ खोला युद्ध, कोका-कोला भर्सेस पेप्सी। र यो युद्ध दशकौं लामोसम्म चल्छ र युद्ध विज्ञापन या एडभर्टाइजमेन्टबाट खेलिन्थ्यो। Pepsi, the choice of a new generation. यो सुगरी सिरपको कारणले गर्दा यङ जेनेरेसनमा धेरै पपुलर हुन जान्छ। You know, in tests like these nationwide, more people prefer the taste of Pepsi over Coca-Cola. पेप्सीको एडभर्टाइजमेन्ट क्याम्पेन र पेप्सी च्यालेन्ज जस्तो प्रोग्रामहरूले मानिसहरूलाई पेप्सीकोतिर ढल्काउन थाल्छ र कोका-कोलाले आफ्नो ठाउँबाट नयाँ प्रोडक्टहरू एक्जाम्पलमा डाइट कोक या त कफिन फ्राई कोकहरू बाहिर निकाल्न थाल्छ। यसै गरी कोका-कोलाको पुरानो रेसिपीलाई पनि चेन्ज गर्नुपर्ने र नयाँ खालको रेसिपी बनाउनु पर्ने भन्ने कुरा पनि डिस्कसन हुन थाल्छ। यसै गरी 23 अप्रिल 1985 मा रोबर्टो गोर्सेटो जो सिइओ थिए कोका-कोला कम्पनीको एउटा प्रेस कन्फरेन्समा न्युयोर्कमा एउटा न्यू कोका-कोला लिएर आउँछन्। Coca-Cola is now going to be even better. यो कुरामा कोका-कोला एकदम विश्वास थियो किनकि पहिले 2 लाख जना कन्ज्युमेन्टसँग उनीहरूले यसको टेस्ट गरिसकेका थिए र प्रायः सबैले न्यू कोका-कोला मन पराएको देखिन्थ्यो। I would say is smoother, rounder, yet bolder, is a more harmonious flavor. You're a pretty good copywriter, Roberto. मानिसहरू एकदमै क्रोधित थिए किनभने तिनीहरूको अल टाइम टेस्टी र रिफ्रेसिङ ड्रिङ्क्स उनीहरूबाट खोसिएको थियो। कोका-कोला कम्पनीमा काम गर्ने मानिसहरू पनि यो देखेर अचम्म भए कि 79 वर्ष पुरानो कोका-कोलाको रेसिपीलाई मानिसहरूले यति धेरै माया गर्दो रहेछन् भनेर। कोका-कोला कम्पनीलाई मानिसहरूले बाहिरबाट एकदमै धेरै प्रेसर दिन थालेको थिए। यसैमा हजारौं चिठीहरू कोका-कोला कम्पनीमा जान्छ र मानिसहरूको एउटै कुरा हुन्छ कि पुरानो रेसिपीको कोका-कोला बन्द नगरियोस् भनेर। Coke has always been like apple pie and mom, something you could count on. I'm glad the person who came up with this dumb idea wasn't around when the Mona Lisa was painted. He probably would have said that her smile wasn't big enough. यता यस्तो चिठी भए पनि उता पेप्सीले भने आफ्नो क्याम्पेन एकदम सही तरिकाले चलाउन थालेको थियो। They changed. Now I'm going to try my first Pepsi. But I still want to know why Coke changed. Now I know why. कोका-कोलाको डाइट फ्यानहरूले पुरानो कोका-कोला जम्मा गर्न थाल्छन् र यसबाटै मानिसहरूलाई सप्लाई गर्न थाल्छन्। You didn't like the new formula? I've never tried it, but I didn't want to. Did I? Oh, I did. That's right, and I threw it out the window of the car. We don't like it. Because we don't like it.
विरोधीको कार्यक्रमले कोकाकोलाको सेयरमा धेरै असर गर्न थाल्छ। उसले यति धेरै विरोध गर्छन् कि यसको विरुद्ध गीतहरू पनि लेख्छन्। यो प्रोटेस्टहरूको ठुलो नेता गे मुलेन्स हुन्छ। गे मुलेन्सले यसको विरुद्ध ओल्ड कोला ड्रिङ्कल्स अफ अमेरिका सस्ता नै बनाउँछन् र पेटिसन दिन थाल्छन्। प्रोटेस्ट एकदम उत्कर्षमा पुग्छ र मानिसहरू बाहिर गएर प्रोटेस्टहरू बढाउँदै जान्छन् र ठुलो बनाउँदै जान्छन्, विभिन्न मिडियाहरूमा पुग्न थाल्छन्। यो अर्गनाइजेसनले कोका कोला विरुद्ध मुद्दा हाल्ने पनि सोचिसकेको हुन्छ। यसै गरी आन्दोलन चर्किँदै जान्छ र एक दिन 11 जुलाई 1985 about 2.5 month पछाडि जुन नयाँ कोकको थियो एउटा खुसीको खबर आउँछ। When we brought you the new taste of Coke, we knew that millions would prefer it, and millions do. And we knew that it would beat the taste of our major competitor, and it does. What we didn't know was how many thousands of you would phone and write asking us to bring back the classic taste of original Coca-Cola. Well, we read and we listened. यो खबर यति ठुलो थियो कि पत्रिकाहरूको हेडलाइन्समा माथिपट्टि यसको बारेमा छापिएको थियो र यो आन्दोलनका नायकलाई फर्स्ट लट उपहार स्वरूप फ्रीमा दिएको पनि थियो पब्लिकली। What a treasure. Thank you, Mr. Collins. र अब यससँगै आन्दोलन शान्त भयो र मानिसहरू सबै खुसी भए। कोक 2 जसलाई पछि न्यू कोकबाट नामाकरण गरेको थियो त्यो जम्मा 17 वर्ष मार्केटमा रह्यो र 2002 मा आएर त्यो पनि फेल भयो। त्यही न्यू कोकको आधी मिलियन जुन कि 5 लाख डोज हुन्छ त्यो चाहिँ स्ट्रेन्जर थिङ्स भन्ने सिरियलको लागि छुट्टै उत्पादन गरिएको थियो। यो कथाले यो कुरा त भन्छ कि एउटा मार्केटिङ फेल या त रिसर्च राम्रोसँग नगरिकन बाहिर निकाल्दा के हुन्छ भनेर, तर एउटा इम्पोर्टेन्ट लेसन यसमा आधी शताब्दी पछाडि कोका कोला मानिसहरूको लाइफको एउटा अभिन्न अङ्ग भएको थियो। यो कुरा थाहा पाए पछाडि क्लासिक कोका कोला सधैँभरिको लागि स्ट्रङ हुनेवाला थियो। स्टोरी कोका कोलाको एकदमै लामो छ। स्टार्टिङदेखि अहिलेसम्म कोका कोलाले धेरैवटा कर्नर र नुक्स हेर्नु परेको थियो, तर अहिले आएर कोका कोला पहिलेभन्दा स्ट्रङ छ र आफ्नो प्रतिद्वन्दीसँग एकदमै राम्रोसँग लडिरहेको पनि छ। मानिसहरूले यो घटनालाई विभिन्न दृष्टिकोणले हेर्ने गर्छन्। कोही मानिसहरूले त यो सबै कोका कोलाको चालबाजी र पछि ब्रान्ड स्ट्रङ बनाउने तरिका भनेका छन्। पेप्सीको आगमनसँगै कोका कोला थोरै धर्मराएको थियो, तर उसको गल्ती पछि थाहा पाएपछि उसले गर्नुपर्ने काम अवश्य पनि गरेको छ। तर कोकको मानिसहरूले त्यस पछाडि कसरी यसलाई एक्सप्लेन गरे त यसलाई हेरौँ। Some critics will say Coca-Cola has made a marketing mistake, and some cynics say that we planned the whole thing. The truth is, we're not that dumb and we're not that smart.